NepalNews.com. News from Nepal, as it happens. नेपालको आर्थिक विकासमा महिलाको सहभागितालाई प्राथमिकता दिनुपर्नेमा सरकारवालाहरूले जोड दिएका छन्। सार्क चेम्बर महिला उद्यमी परिषद SCWEC-ले शनिबारदेखि तीन दिनसम्म राजधानीमा आयोजना गरेको महिलाका लागि आर्थिक नीतिमा जोड विषयक क्षेत्रीय कार्यक्रमको समापन कार्यक्रममा सरकारवालाहरूले उक्त आवश्यकता औँल्याएका हुन्। कार्यक्रममा पुग्नुभएका प्रधानमन्त्री झलनाथ खनालले आर्थिक विकासमा महिलाको सहभागिता बढाउने दावी गर्दै महिलाको सहभागिताले नै यस क्षेत्रको ठूलो समस्याका रूपमा रहेको गरिबी हटाउन योगदान पुग्ने आशा व्यक्त गर्नुभयो। More involvement of women in economic endeavors will definitely help to address the problem of acute poverty and deprivation of the millions of people in the region, of which the population of women itself is the worst victim. SCWEC-की सभापति प्रमिला आचार्य रिजालले सार्क क्षेत्रको विकासका लागि महिलाको सहभागिता बढाउनु पर्ने बताउनुभयो। नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष कुशकुमार जोशीले मुलुकको आर्थिक विकासमा महिलाको योगदान महत्त्वपूर्ण हुने भन्दै त्यसका लागि राज्य गम्भीर हुनुपर्ने बताउनुभयो। नेपालमा दुई किसिमले दुईटा कारणले गर्दा लगानी आउन सकिरहेको छैन भन्छौँ, बाह्य लगानी या आन्तरिक लगानी। बाह्य लगानी र आन्तरिक लगानीमा दुईटा कुरा, एउटा ऊर्जाको सङ्कट, एउटा श्रम विवाद, त्यस्तो सुरक्षा त छँदैछ। नेपाल उद्योग परिसङ्घका अध्यक्ष विनोद चौधरी, नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष सुरेन्द्र वीर मालाकार लगायतका व्यवसायीहरूले पनि आर्थिक विकासमा सबै क्षेत्रको सहभागिता जरुरी रहेकोमा जोड दिनुभएको थियो। सो अवसरमा महिलाको सहभागिता बढाउने विषयमा कार्यक्रमबाट आएका सुझावहरू प्रधानमन्त्री खनाललाई बुझाइएको थियो। विभिन्न तथ्याङ्क अनुसार नेपालको आर्थिक क्षेत्रमा महिलाको योगदान 50% रहेको बताइएको छ। आर्थिक विकासका लागि महिलाको सहभागिता विषय कार्यक्रम सम्बन्धी समाचार यति नै। NepalNews.com News from Nepal, as it happens.